Sobi rasnetik dolar lagi sesaman, hari hijau ke tiga macam cunap ke belak, hari na maniu, nuar lim manu, mungkin tuh asma melo goreko, hari na, para boli ke tiga macam nuar kemarin mulai cene, hari na saat sekte science, rasnetik dol, swasta, negarik semat, sobi paksa milera, daran tuh kie gorda sih the best, kami pun orang saksun daran lagi, mungkin gorda, esma mero party milena, yo swatan terbaru aku mero, esko cene prestasi sobi aljamu persa, mana halo pura nuar lim gorda unna. Ayo mau war lah cah ini suasan rabikas kemul darma agi mana mana jodoh itu lana ho, lama lana saksu, jadi cemata bahku manusia mau, jadi cemata cah ini baru cuma jitu allah ta, jitu nanti unda, desa bahku karena leh garda kiri masih sebagai lain, ayo, daran ke bikas ke lagi, kami ke sini semar bit bana ini udah cah ini itu awan gorsu, rata desa cah ini kami jangan sahun, rata yang kosong leh kau kiri all down upar nih, kiki mana kuraru ya tuh cah, budget ko kurang garsan बजेट भनेको पार्टीको नेताको गोजीबाट आउने पैसा होइन हैन जनताबाट संकलित रकम हो नि त त्यो त कर हो नि त है अनि म हिजोको दिनमा पो एउटा अभियानमा थिए त अब त नगर प्रमुख बन्दै छु स्थानीय सरकार प्रमुख होइन म अनि स्थानीय सरकार र चाहिँ तपाईको प्रदेश सरकार केन्द्र सरकारको सम्बन्ध विच्छेद हुन्छ त अब म जित्ने बित्तिकै के धरान भन्दा बाहिर गइहाल्यो त धरान नेपाल भन्दा बाहिर गयो त धरान होइन नि त्यसले गर्दाखेरि हाम्रो समन्वयकारी अझै बेटर है म डिप्लोमेसी मा पनि यो भन्दा अगाडीका नेताहरु भन्दा अलि अपर्चुनिटी भन्ने लाग्छ हुन्छ त्यो प्र्याक्टिस मा बसि देखिने हो हैन म उहाँहरुसँग डिप्लोमेटिक उसमा जान्छु र यहाँले एउटा प्रश्न अघि पनि सोध्नु भयो तपाई आन्दोलन गर्दै आको भोलि नि त्यही होला भूमिका र शैलीहरु अब म आशेर काम गर्छु म सबभन्दा पहिला चाहिँ के हेर्छु भने वर्कलोड हेर्छु हैन म अरु भन्दा अलि फरक छु के आफै म धेरै स्टडी गर्छु है पहिला म वर्कलोड हेर्छु त्यसपछि वर्कफोर्स हेर्छु हैन वर्कलोड चाहिँ छैन वर्कफोर्स मात्रै धेरै राखे त भएन त्यो पनि फेरि म्यानेजमेन्ट टिममा धेरै अब एउटा काम गर्ने मान्छे छ चार जना सुपरवाइजर छ काम हुँदैन त्यसमा वर्कफोर्स बढाउनु पर्छ वर्कलोड अनुसार है मेरो कार्यकर्ता हो भनेर ए म तपाईको मलाई सहयोग गरेको हो भनेर हामीले चाहिँ नि भर्ती गरेर काम छैन हाम्रो इन्कम कति हो एक्सपेन्सेस कति हो हैन हाम्रो वर्कलोड कति हो हाम्रो वर्कफोर्स कति हो यी सम्पूर्ण कुरालाई मैले चाहिँ हेरेर त्यो अनुसारको चाहिँ नि हुन्छ र अब यसमा चाहिँ अब कार्यकर्ताहरू अरूले हुलाए भन्दैमा अब उनीहरूले त हुलाए मेरो त कार्यकर्ता छैन है सहस्फूर्त एउटा भोलन्टियरिङ गरेर आउनु भएको मान्छेहरू मसँग जति नि हैन मैले उहाँहरूलाई एक रुपियाँ पैसा दिएको छैन है आजको दिनसम्म उहाँहरूलाई माटो सोएर कसम खान्छ एक रुपियाँ पैसा कसैलाई दिएर आइज है भाइ भनेर आएको होइन सो स्फूर्त उहाँहरू आउनु भएको छ बरु उहाँहरूले म पानी किनिदिन्छु है म टी सर्ट बनाउनु म मैले टी सर्ट दिएको तपाईँलाई है भन्नुहोस् है न आफै बनाउनु है यो लौरो धरि कसैले उहाँले देखाउनु तपाईँ आफै पनि यसले गर्दाखेरि के छ भने मेरो कार्यकर्ता मैले भरण पोषण गर्नुपर्छ भन्ने बाध्यता छैन र भोलि कहीँ कतै वर्कलोड धेरै भएर वर्कफोर्स बढाउनु पर्ने कुरा छ भने फ्री कम्पिटिसन हुन्छ है योग्यता र क्षमताको आधारमा मान्छेले जब पाउँछ तपाईँको चाहिँ नि त्यो अयोग्य मान्छेहरूलाई पार्टीको लाइनबाट चाहिँ ल्याउने काम खालको एउटा क्वेशन अस्तिदेखि तपाईँसँग गर्न खोजिरहेको थिएँ कि जस्तो यो सर्दु एउटा घटना जुन भयो नि सर्दु खनन भइरहेको बेलामा अब तपाईँ प्रमुख रूपमा त्यही जाँदै हुनुहुन्छ अब नगरपालिका चलाउन त नगरपालिका चलाउन त फेरि राजस्व पनि चाहिन्छ नगरपालिका राजस्व त्यही खोलाबाट आउने पनि होला होइन तपाईँ के गर्नुहुन्छ क्या हो होइन म त्यसको अन्तर्वस्तु बुझ्छु होइन मैले भन्दैछु त तर राजस्व बढाउनका लागि देश बेच्नुपर्छ भन्ने चाहिँ मलाई होइन अब भा खानुको लागि किड्नी बेच्छ नि मान्छे त्यो गलत है त्यही खालको कुरा हो राजस्व बढाउनलाई सर्दु र सेउती बेच्नु भनेको चाहिँ किनभने पहिला तपाईँले याद गर्नु भएको छ कि छैन
जब ढुङ्गा उठाइन्छ पानी दबिदै जान्छ है यो सर्दुको उतापट्टिको पकुवा खोला त्यसको उतापट्टि चुनकुले त्यसको माथिर यो सर्दुको शिर शिरतिर पानी छ अलि तल आएपछि छैन किन छैन त भन्दाखेरि त्यो बग्दै आउने पानी चाहिँ त्यहाँ नेर एक्सकाभेटर त्यो तपाईको छैन ढुङ्गा उत्खनन गर्न थालेपछि पानी दबिन्छ के है धरानको प्राकृतिक पर्यावरणलाई बिगार्ने खालको कुरा चाहिँ हामीबाट हुँदैन बरु अरु स्रोतहरु खोजेर है हामीले चाहिँ नि राजस्व बढाउनतिर हामी लाग्नु पर्छ तर मैले भने नि अघि जीव पाल्नलाई किड्नी बेचेर चाहिँ हुँदैन एउटा मेरो प्रश्नको चाहिँ हुँदैन म म यो स्वतन्त्रबाट आउनु भन्छ हैन अब कामहरु दिदैन भन्नु हजुर अरु राजनीति दल यो कसरी उत्तर दिदा दिदा म हैरान भइसके है किन काम गर्न नदिने कोले नदिने नदिने भन्ने कसरी अगाडि बढ्नु हुन्छ भन्ने ए कसरी बढ्ने त म सबैलाई मिलाएर बढ्छु म आफैले गर्छु म एक्लैले चलाउँछु एउटा परिवार चलाउनलाई पनि हामीले अर्काको पुरी ल्याउनु पर्छ हैन एक्लै त चल्दैन नि परिवार भनेपछि यत्रो उपमहानगरपालिका म आफै चलाउँछु होला त होइन नि सबै राजनीतिक दलहरूलाई ससम्मान है हिजोको दिनमा चुनावको बेला हैन भनियो उहाँहरूले पनि भन्नुहुन्छ त्यो त आफ्नो मेलो गरेको हो हैन तर भोलिको दिनमा त उहाँहरूको पनि मलाई चाहिँ नि हैन साथ सक्द चाहिन्छ राजनीतिक दल संघ संस्था नागरिक समाज सबै पक्ष मिलेर धरानको के गर्दा चाहिँ द बेस्ट हामी बनाउन सक्छौं धरानलाई भन्ने तर्फ हामी लाग्छ यसमा मेरो पार्टी मिलेन यो स्वतन्त्रबाट आको मेरो यसको चाहिँ नि प्रस्ताव सबै अल्झाउनु पर्छ भन्ने खालको कुरा उहाँहरूले गर्नु हुन्न है म उहाँहरूलाई चाहिँ नि सुशासन र विकासको मूलधारमा अघि भने मैले जोडेर लाने हो म लान सक्छु त्यति क्षमता भएको मान्छे हो म यदि क्षमता छैन भने चुनाव जित्थ्यो होला त जित्दैन थियो नि त त्यसो भएको कारणले गर्दाखेरि म सबैलाई होइन धरानको विकासको लागि तपाईँको चाहिँ नि समर्पित बनाउने एउटा चाहिँ नि त्यो आह्वान गर्छु र त्यसरी चाहिँ हामी जान्छौँ र यहाँ कसैले के अल्झाउनु पर्ने के भन्ने कुराहरू यो जुन छ बजेटको कुरा गर्छन् मान्छेले होइन बजेट भनेको पार्टीको नेताको गोजीबाट आउने पैसा होइन होइन जनताबाट सङ्कलित रकम हो नि त त्यो त कर हो नि त है अनि म हिजोको दिनमा पो एउटा अभियान त थिएँ त अब त नगर प्रमुख बन्दैछु स्थानीय सरकार प्रमुख होइन म अनि स्थानीय सरकार र चाहिँ तपाईँको प्रदेश सरकार केन्द्र सरकारको सम्बन्ध विच्छेद हुन्छ त अब त हुन्न म जित्ने बित्तिकै के धरानभन्दा बाहिर गइहाल्यो त धरान नेपालभन्दा बाहिर गयो त धरान होइन नि त्यसले गर्दाखेरि हाम्रो समन्वयकारी अझै बेटर है म डिप्लोमेसीमा पनि योभन्दा अगाडिका नेताहरूभन्दा अलिक अब्बल छु कि भन्ने लाग्छ हुन्छ त्यो प्र्याक्टिसमा पछि देखिने हो होइन म उहाँहरूसँग डिप्लोमेटिक उसमा जान्छु र यहाँहरूले एउटा प्रश्न अघि पनि सोध्नुभयो तपाईँ आन्दोलन गर्दै आएको भोलि त्यही होला भूमिका र शैलीहरू अब म हाँसेर काम गर्छु मैले एउटा प्रश्न गरिहालेँ त्यो हर्न सरले विशेष गरेर भ्रष्टाचारको कुरा उठाइराख्नु भएको छ खानेपानीमा एकदमै भ्रष्टाचार भएको छ नगरपालिका कर्मचारीहरू एकदम भ्रष्ट छन् भ्रष्टाचार गरिरहेछन् भनेर तपाईँले अभियानै चलाउनु भएको छ अब तपाईँ प्रमुखमा गएपछि अब गएपछि चाहिँ तपाईँले भ्रष्टाचार रोक्ने कि अब हिजोका जुन भ्रष्टाचार भएको छ भने त्यसलाई पनि खोज्नुहुन्छ तपाईँले त्यसलाई पनि खोज्छु आउँदो दिनमा त भ्रष्टाचार हुँदैन नै हेर्नुहोस् होइन भनेपछि खानेपानीको हिसाब अब तपाईँले खोज्नुहुन्छ खोज्छु के कारणले फेल भयो यो योजना त फेल भएको देखियो होइन भन्ने कुराहरू पनि हामी अब हिजो आन्दोलनकारीको रूपमा पनि मैले चाहिँ नि प्रश्न उठाउँदै गरेको हो है अब तपाईँको चाहिँ नि के भएर त्यो फेल भयो वाट इज द रिजन है राजनीति धेरै भयो कि प्राविधिक तपाईँको चाहिँ नि होइन कन्सल्टेन्सीले गलत काम गरेको कि ती कुराहरू खोज्नु जरुरी छ किनभने जनताले मलाई त्यो पनि गर भनेर चाहिँ त्यहाँ मलाई पठाएको हो भन्ने मलाई लाग्छ अर्को सर यो कोसीबाट पानी ल्याउँछु पनि भन्नुभएको थियो होइन ल्याउनुपर्छ त्यो कसरी सम्भव हुन्छ त्यो भनिदिनुहोस् असम्भव त केही पनि छैन अहिले होइन यो हामीले चलाइरहेको मोबाइल पनि रुखमा फलेको होइन मान्छेले बनाएर आएको छ एउटा कुलो फर्काएर पानी खानु नेपालीले सक्दैन भन्दाखेरि 21औं शताब्दीमा म अचम्म लाग्छ है कुलो फर्काएको जस्तो हो नि त त्यो सम्भव छ राज्यले गर्नुपर्छ है मैले भने त राज्यले गर्नुपर्छ राज्यले गरेन इनकेस ढिलो भयो भने पनि हामी धरानवासी आफैले भएको गर्नुतिर लाग्छ किनभने यो 5 वर्षभित्र मैले कोसीको पानी खुवाउनु सकिनँ भने म धरान छोड्छु भनेर मैले उद्घोषै गरेको छु अब त्यता पनि मन लाग्यो धरानको जुन विकृति विसङ्गति र सामाजिक मुद्दाहरूमा चाहिँ उठाइराख्ने मान्छे होइन यो राजनीतिमै आउनुपर्छ अथवा मेयरमै उठ्नुपर्छ भन्ने चाहिँ तपाईँले यो चाहिँ के रहेछ भने नि सर ज्ञापन पत्र बुझाएर नहुने रहेछ क्या हजुर ज्ञापन पत्र बुझाउँदाखेरि मात्रै काम भएको भए म त आज एउटा भोटर हो नि होइन
एउटा भोटरले अभियन्ता बनेर यत्रो संघर्ष गरेर आज नगर प्रमुखै बनिरहेको रहँदाखेरि संघर्ष मैले कति गरे होला त त्यसको पछाडी हैन सफलता मात्र देखिने हो संघर्ष है अब यो किन भन्न भन्दाखेरि चाहिँ ज्ञापन पत्रले काम नगरेको छ ज्ञापन पत्र बुझाउन जाँदा पुलिस देखाइदिने अनि धेरै तपाईको चाहिँ सरकार करायो मुद्दा लाइदिने ढुन्दिने है अनेक परिको मुद्दा गर्ने गरेर कुटाई खानुपर्ने हामीले यो प्रशासन हुन्छ नि त्यो प्रशासन यदि आधित भएको कारणले गर्दा आफै होइन आफू जान्ने क्या होइन अब नमस्ते गर्दा गर्दा बिस्ती भाउ गर्दा गर्दा पाँच वर्ष त्यो काम हुँदैन बरु आफै जाने पाँच मिनट नगर भन्ने लागेर मैले अब यतातिर आएँ होइन के गरौँ है धेरै बोल्दा सेवा सुविधा चाहिँ सेवा सुविधामा यस्तो छ अब मैले घोषणा गरेको छु होइन अब धरानभरि घुम्दा म आफ्नो बाइकमै धरान बाहिर जाँदा चाहिँ बाइकमा धरानको मेयर आयो भन्दा धरानको अब होइन अलिकति त्यस पनि नहर्ला रहला धरानभित्र चाहिँ म सरकारी गाडी चढ्छु अर्को कुरा सेवा सुविधाको हकमा अब जुन एउटा तल भुक्ताको कुरा किनेको कुरा छ अब म त किनेको त छुइनँ त्यहाँ किन्छ भन्नु छ है त्यो कुराहरू लिन्न भन्न मैले सक्दिनँ तर त्योभन्दा उता चाहिँ मैले अब भ्रष्टाचार गरेँ भन्ने प्रमाणित भएको खण्डमा चाहिँ मैले धेरै चुनौतीहरू पनि भनिसकेको छु मलाई धरान जनताले भन्नु ल अनि धेरै